दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नेपाल भारत सीमा विवाद जटिल बन्दै वार्ताको लागि भारतको शर्त दुवै देशले मिलाउनु पर्ने चिनिया पक्षको भनाई। सरकारले नक्सा जारी गरेसँगै चर्चामा सीमा विवाद, सामाजिक सञ्जालमा घोचपेच र बहस। काठमाडौँ उपत्यका प्रवेश गर्ने सबै नाका सिल गरिने, अत्यावश्यक भए आरटीटी परीक्षण आफैले गर्नुपर्ने। लकडाउनमा पनि विकास निर्माणका काम धमाधम, मनसुन र सामग्री अभाव भएर संक्रमणको त्रास। र कोरोना भाइरस र लकडाउनको कारण ईपीएस परीक्षा प्रभावित, डिजिटल माध्यमबाट परीक्षा गरिने दक्षिण कोरिया सरकारको तयारी। दर्शकवृन्द बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको प्रसंगबाट। विश्वभर कोरोना भाइरसबाट 51 लाख भन्दा बढी संक्रमित भएका छन् भने मृत्यु हुनेको संख्या 3,30,000 नाघेको छ। त्यस्तै 20,38,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा भने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार 453 जनामा कोरोना पुष्टि भएको छ। त्यसमध्ये 49 जना उपचारपछि घर फर्किएका छन् भने 3 जनाको मृत्यु भएको छ। अब पूरा समाचार। दर्शकवृन्द गत वर्षहरूमा झै यस वर्ष पनि जेठ महिनामा हुनुपर्ने रोजगार अनुमति प्रणाली अन्तर्गत कोरियाली भाषा परीक्षा कोरोना भाइरसका कारण रोकिएको छ। यद्यपि दक्षिण कोरिया सरकारले भने भाषा परीक्षा तयारी गरिरहेका युवालाई डिजिटल प्रविधि मार्फत परीक्षामा सामेल गराई कोरिया लाने तयारी भइरहेको जनाएको छ। हेरौं यसै विषयमा तयार पारिएको यो रिपोर्ट। जेठमा हुनुपर्ने रोजगार अनुमति प्रणाली अन्तर्गत कोरियाली भाषा परीक्षा कोरोना भाइरसका कारण रोकिएको छ। यद्यपि दक्षिण कोरिया सरकारले भने भाषा परीक्षा तयारी गरिरहेका युवालाई डिजिटल प्रविधि मार्फत परीक्षामा सामेल गराई कोरिया ल्याउन तयारी भइरहेको जनाएको छ। नेपाल स्थित ईपीएस कोरियाका एचआरडी प्रमुख पार्क हि सुङले मंगलबार रोजगार विभागमा भएको बैठकमा उक्त कुरा बताएका हुन्। उनका अनुसार पूर्व निर्धारित तालिका अनुसार जुन महिनामा हुनुपर्ने कोरियाली भाषा परीक्षा कोरोना भाइरसका कारण केही पछि सरे पनि डिजिटल प्रविधि मार्फत भाषा परीक्षा लिन सकिनेछ। कोरिया सरकारले ईपीएस प्रणाली अन्तर्गत 16 देशका नागरिकहरूलाई भाषा परीक्षा लिई रोजगारीका लागि लाने गरेको छ। उक्त 16 देशमध्ये नेपाल पनि एक हो। कोरियाले हरेक वर्ष नेपालका लागि 7,000 रोजगारीको कोटा प्रदान गर्दै आएको छ। त्यस अन्तर्गत यस वर्ष पनि 7,000 कोटा सरकारले नेपाली युवाका लागि छुट्याएको थियो। तर कोरोना भाइरस र लकडाउनका कारण ईपीएस परीक्षा प्रभावित भएसँगै कोरिया जाने श्रमिकहरूमा अन्योलता उत्पन्न भएको छ। हाल कोरियामा निर्माण क्षेत्र र कृषि क्षेत्रमा गरी 40,000 बढी नेपाली ईपीएस अन्तर्गत प्रत्यक्ष रोजगारीमा संलग्न रहेका छन्। उता कोरियाली सरकारले कोरोना महामारीको प्रभाव कम भएको संकेत गर्दै विद्यालय स्तरको पठन पाठन क्रमशः सुरु गरेको छ। गत फेब्रुअरीदेखि बन्द भएको पठन पाठन हाल पहिलो चरणमा माध्यमिक तह र केही दिनपछि अन्य तहको पठन पाठन पनि सञ्चालन गर्ने जनाएको छ। कोरियाली सरकारले विद्यालयका विद्यार्थी तथा शिक्षकको स्वास्थ्य अवस्था र सेल्फ आइसोलेसनलाई विशेष महत्त्व दिँदै पठन पाठनलाई अघि बढाउने भएको हो। वर्ल्डोमिटरको तथ्याङ्क अनुसार नयाँ 12 संक्रमित सहित हाल कोरियामा 11,122 जना कोरोना संक्रमित पुष्टि भएका छन्। त्यसमध्ये 264 जनाको मृत्यु भएको छ भने 10,135 जना निको भएर घर फर्किएका छन्। नेपालमा कोरोना भाइरसको प्रभाव र यसको न्यूनीकरणका लागि सरकारले लकडाउन जारी गरेको आज 59औं दिन। तर यस अवधिमा पनि विकास निर्माणका कार्य भने नरोकिएको सडक विभागले जनाएको छ। अब हेरौं सडक विभागले गर्दै आएका गतिविधि र अबको योजनाबारे तयार पारिएको यो रिपोर्ट। चैत महिनामा कतिपय आयोजना तथा निर्माण कार्य सुस्त र कतिपयको कार्य ठप्प नै भए पनि वैशाखमा भने झण्डै 250 स्थानमा निर्माण कार्य सुरु गरिएको थियो, जसले विकास निर्माण कार्यमा निरन्तरता कायम राखेको छ। यतिबेला काठमाडौँ उपत्यकाका तीनै जिल्लामा सडक तथा पुल निर्माण र मर्मत भइरहेका छन्। डिभिजन सडक कार्यालयले निर्माणसँगै मर्मत गरिरहेको छ भने काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले विस्तारित सडकमा पूर्वाधार निर्माण अघि बढाइरहेको छ। हाल जेठ महिनामा भने कोभिड-19 संक्रमितको संख्या दैनिक बढिरहँदा निर्माणको काम गर्न गाह्रो भएको विभागका महानिर्देशक केशव कुमार शर्माले बताए। उनका अनुसार वर्षा अघि निर्माण नसकिँदा थप क्षति पुग्ने स्थानमा निर्माण कार्य भइरहेको र वर्षा अघि गर्नै पर्ने अल्पत्र आयोजनामा काम सुरु गरेको थियो। त्यसमध्ये असारसम्म सक्ने लक्ष्य राखिएका आधा मात्रै निर्माण कार्य सकिने अवस्थामा छन्। हाल आएर नागरिक त्रासमा रहेका कारण गर्नै पर्छ भन्ने अवस्था भने नरहेको महानिर्देशक केशव कुमारको भनाइ छ।
अहिले उपत्यकामा पनि निर्माण सामग्री अभावका कारण धेरै दिनसम्म काम गर्ने वातावरण नरहेको महानिर्देशक शर्मा बताउँछन्। यस अवधिमा विभिन्न स्थानमा ओभरले भए पनि अब निर्माण सामग्रीको अभाव देखिन थालेको र बाँकी निर्माण सामग्री 2-4 दिनमै सकिने महानिर्देशकको भनाइ छ। चालु आर्थिक वर्षको झण्डै 2 महिना बाँकी रहे पनि निर्माणाधीन धेरै स्थानमा योजना सम्पन्न नहुने निश्चित छ। विभागका अनुसार कोभिड-19 संक्रमण नदेखिएका कतिपय स्थानमा पनि प्री मनसुनका कारण काम गर्न कठिन हुन सक्ने देखिएको छ। यता जिल्ला प्रशासन कार्यालयले विकास निर्माणका लागि दिँदै आएको पासमा कडाई गरेसँगै जनशक्ति व्यवस्थापनमा पनि समस्या देखिएको छ। यस्तै निर्माणाधीन आयोजना रहेको स्थानमा आम नागरिकबाट भाइरस संक्रमणको त्रासले विरोध हुन थालेको विभागको भनाइ छ। निर्माण सामग्री लिन जाँदादेखि निर्माणको काम गर्दासम्म चालक, मजदुर र कर्मचारीसँग समुदायले शंका गर्ने गरेकाले चालु आर्थिक वर्षमा भौतिक प्रगति अब धेरै बढाउन नसकिने विभागको भनाइ छ। यता विभिन्न स्थानमा निर्माणाधीन साना ठूलो आयोजनाको काम भने स्वास्थ्यमा सावधानी अपनाउँदै अघि बढाएको छ। निर्माण स्थलमा सामाजिक दूरी कायम गरेर निर्माण अघि बढिरहेको छ भने ती स्थानमा भिडभाड नगर्ने, कामदारलाई त्यही क्लोज क्याम्पमा राख्ने, मास्क, सेनिटाइजर प्रयोग गरेर काम भइरहेको विभागले जनाएको छ। आम नागरिकको स्वास्थ्यलाई ध्यानमा राखेर सरकारले बन्दाबन्दीको अवधि थप गर्दा अल्पत्र भौतिक पूर्वाधार योजना मध्ये तत्काल गर्न आवश्यक आयोजनाको काम भइरहेको विभागको भनाइ छ। गृह मन्त्रालयले उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुर प्रवेशलाई थप कडा बनाउने निर्णय गरेको छ। उपत्यका बाहिरबाट लुकीछिपी छिटफुट आउने जाने क्रमले उपत्यकावासीमा संक्रमण र त्रास बढेकाले मन्त्रालयले स्थानीय निकायसँगको छलफलपछि यस्तो निर्णय गरेको हो। प्रस्तुत छ यसै सम्बन्धमा तयार पारिएको यो रिपोर्ट। गृह मन्त्रालयले लकडाउन अवधिभर अत्यावश्यक बाहेकका काममा उपत्यका प्रवेश निषेध गर्ने निर्णयलाई थप कडा बनाएको छ। मन्त्रालयले गत जेठ 1 गते उपत्यकाका सबै स्थानीय तहका जनप्रतिनिधिसँगको छलफलका आधारमा उपत्यका प्रवेशमा निषेधको निर्णयलाई थप कडाई गरी कार्यान्वयन गर्न यस्तो निर्देशन दिएको हो। गृहमन्त्री रामबहादुर थापा बादलको अध्यक्षतामा जेठ 1 गते बसेको बैठकमा उपत्यका नगरपालिका फोरमका पदाधिकारी, उपत्यकाको नाकासँग जोडिएका स्थानीय तहका प्रमुख, उपप्रमुख, उपत्यकाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुख सहभागी थिए। गृहले उपत्यकाका सबै स्थानीय तहलाई कार्यान्वयनका लागि पठाइएको पत्रमा काठमाडौँ उपत्यका प्रवेशका सबै नाकाहरू अत्यावश्यक प्रयोजन बाहेक पूर्ण रूपमा सील गर्न आग्रह गरिएको छ। लुकीछिपी हुने प्रवेशलाई समेत पूर्ण रूपमा रोक्न भनिएको छ। मन्त्रालयले नाका प्रवेशका स्थानीय तहहरू लगायत काठमाडौँ उपत्यकाका सबै स्थानीय तहहरूले स्थानीय प्रशासनसँग समन्वय गरी आफ्नो क्षेत्रमा रहेका होटल, पार्टी प्यालेस, सामुदायिक भवन र अन्य सम्भाव्य स्थलहरूलाई क्वारेन्टाइन बस्ने व्यक्ति स्वयंले क्वारेन्टाइन खर्च भुक्तानी गर्ने गरी सम्भावित क्वारेन्टाइन प्रयोजनका लागि लागत सङ्कलन र अन्य व्यवस्थापनको कार्य अगाडि बढाउन पनि अनुरोध गरेको छ। काठमाडौँ उपत्यकामा अत्यावश्यक काममा प्रवेश गर्नुपर्ने कुनै व्यक्तिले उपत्यका प्रवेश पूर्व नै स्वयं आफ्नो खर्चमा उपलब्ध भएसम्म आरडीटी परीक्षण गरी सोको रिपोर्टका साथ काठमाडौँ उपत्यका प्रवेश अनुमति माग गर्न पनि सबैसँग मन्त्रालयको आग्रह छ। यसैगरी मन्त्रालयबाट जारी पत्रमा काठमाडौँ उपत्यका प्रवेश बिन्दुमा आइपुग्ने सवारी साधनहरू प्रवेश बिन्दुमा पुग्नु पूर्व नै सुरक्षा निकायले विशेष निगरानीका साथ रोक्ने र आगमनमा कडाई गर्ने भनिएको छ। मन्त्रालयका अनुसार उपत्यकाका स्थानीय तहले स्थानीय प्रशासनको समन्वयमा लुकीछिपी उपत्यका प्रवेश गर्नेहरूको खोजी र लगत सङ्कलन गरी आवश्यक कारबाही प्रक्रिया सुरु गर्ने तथा सबै सुरक्षा निकायले उपत्यका प्रवेश नाकाको चेक, जाँच र निगरानीमा थप कडाई गरिनेछ। यस्तै स्थानीय सङ्घ संस्था क्लबहरूले गरिरहेको सामूहिक राहत वितरण र खाना वितरणले भिडभाड बढ्न गई जोखिम बढाएकाले उक्त कार्य स्थानीय तहसँग समन्वय नभएमा रोक्ने र समन्वय गरी स्वास्थ्य सम्बन्धी प्रोटोकल पालना गरी वितरण गर्नुपर्ने पनि अनुरोध गरेको छ। उपत्यकाका जनप्रतिनिधिहरूले गत जेठ 1 गते गृहमन्त्री रामबहादुर थापा बादलसँग उपत्यकाको आवत जावतलाई कडाई गर्न माग गरेसँगै मन्त्रालयले यस्तो निर्णय गरेको हो। विशेष गरेर लाखौंको संख्यामा रहेका उपत्यकावासीले सरकारले गरेको निर्णयलाई पालना गरिरहेको अवस्थामा केही व्यक्तिको आवत जावतले उपत्यका अशान्त बनिरहेको भन्दै स्थानीय प्रतिनिधिको मागलाई मध्यनजर गर्दै गृहले आवत जावतमा कडाई गरेको हो।
सरकारले नेपालको नयाँ नक्सा सार्वजनिक गरेसँगै यो विषय सामाजिक सञ्जालमा हटकेक बनेको छ। नेपाली नागरिकले सरकारको यो कदमलाई खोलेर स्वागत गरेका छन् भने भारतीय नागरिक र सञ्चार क्षेत्रले अनेकौं टीका टिप्पणी र आलोचना गरेका छन्। उनीहरूले सीमा क्षेत्रलाई मात्र नभएर अभिनेत्री मनिषा कोइराला तथा आम नेपाली नागरिकलाई अवाञ्छनीय प्रतिक्रिया दिन भ्याएका छन्। यिनै विविध विषयलाई समेटेर हामीले एउटा सामग्री तयार पारेका छौं। हेरौँ यो रिपोर्ट। नेपाल सरकारले बुधबार दिउँसो नेपालको नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गर्यो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले बुधबार दिउँसो कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेकी थिइन्। सन् 1816 मा नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनीसँग भएको सुगौली सन्धिका आधारमा सार्वजनिक उक्त नक्साका बारेमा यति बेला चौतर्फी चर्चा चलिएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यम र सामाजिक सञ्जालमा यो विषय हटकेक बनेको छ। अझ नेपाल भारत सीमा र जारी नक्सालाई लिएर गरिएका टीका टिप्पणी र घोचपेचका विषय सामाजिक सञ्जालमा ट्रेन्डिङको रूपमा देखिएका छन्। नक्सा सार्वजनिक गरिनुलाई आम नेपालीहरूले स्वागत गरेका छन् भने भारतीय मिडियाले अनेकन अड्कलबाजी गर्दै यसको विरोध गरेका छन्। विरोधले भरिएका समाचार तथा आरोप प्रत्यारोप अनि नेपाली नागरिकले त्यस विरुद्ध दिएका प्रतिक्रियात्मक विषय सामाजिक सञ्जालमा अग्र स्थानमा छन्। #BackOfIndia, #IamWithManisha कोइराला लगायतका विषय सामाजिक सञ्जालको अग्र स्थानमा छन्। नेपाल सरकारले वास्तविक नक्सा सार्वजनिक गरेपछि अभिनेत्री मनिषा कोइरालाले एक ट्विट गरेकी थिइन्, जहाँ मनिषाले नेपाल सरकारले गरेको काम स्वागतयोग्य ठहर्याउँदै अब नेपाल, भारत र चीनले त्रिपक्षीय छलफलका आधारमा सीमा विवाद सुल्झाउन सुझाव दिएकी थिइन्। तर मनिषाको उक्त ट्विटलाई भारतीय नागरिक र सञ्चार क्षेत्रले अनेकौं टीका टिप्पणी र आलोचना गरेका छन्। मनिषाको उक्त ट्विटलाई लिएर कतिपय ट्विटर प्रयोगकर्ताले नेपाललाई चीनसँग सतर्क रहन सल्लाह दिएका छन् भने कतिपयले नेपालीलाई भारत विरोधी भन्दै आरोप लगाएका छन्। यस्तै केही प्रयोगकर्ताले मनिषालाई भारतबाट लखेट्न माग गरेका छन्। उनीहरूले भारतको नुन खाएर नेपाल र चीनको साथ दिएको भन्दै मनिषालाई गाली गरेका छन्। यस विषयलाई लिएर नेपाली सामाजिक सञ्जाल प्रयोगकर्ता, कलाकार, सर्वसाधारण तथा अन्य पक्षले मनिषाको साथ दिँदै भारतीय नागरिकले राखेका गलत र तल्लो स्तरको प्रतिज्ञाको चर्को आलोचना गरेका छन्। अधिकांशले श्रम बेचेको हो, स्वाभिमान होइन भन्दै मनिषालाई साथ दिएका छन्। यस्तै प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता सङ्घीय सांसद विनेन्द्र रिजालले भारतीय सञ्चार माध्यमसँग दिएको अन्तर्वार्ता र उनको जवाफ चित्तबुद्ध भएको भन्दै सामाजिक सञ्जालमा चर्चा सुरु भएको छ। भारतीय च्यानल रिपब्लिक टेलिभिजनमा द डिबेट कार्यक्रमका लागि दिएको अन्तर्वार्तामा रिजालले प्रतिपक्षी भए पनि सिमानाको मुद्दामा सरकारको साथमा आफूहरू रहेको उल्लेख गरेसँगै सामाजिक सञ्जालमा यसले स्थान पाएको हो। दर्शकबिन, अब आजको टप 1 न्युजको पालो। नेपाल र भारत बीचको सीमा विवाद झनै जटिल बन्दै गएको छ। नेपालले जारी गरेको नक्साप्रति आपत्ति जनाउँदै भारतले आफ्नो सार्वभौम सत्ता र भौगोलिक अखण्डतामा आक्रमण भएको दावी गरेसँगै सीमा विवाद जटिल बन्दै गएको हो। हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। बुधबार नेपालले सार्वजनिक गरेको वास्तविक नक्सालाई भारतले कृत्रिम नक्सा भनेर टिप्पणी गरेको छ। भारतले विज्ञप्तिमा वार्ताका लागि नेपालको राजनीतिक नेतृत्वले उपयुक्त वातावरण बनाउनु पर्ने शर्त समेत अघि सारेको छ। यसको अर्थ भारत अहिले वार्ताका लागि उपयुक्त समय नभएको भनेर उल्लेख गर्न चाहन्छ। यसले गर्दा भारतले वार्ताका लागि अन्य केही शर्त पनि राखेको त होइन भन्ने आशंका जन्मिएको छ। यसअघि जारी विज्ञप्तिमा कोरोना संक्रमण त्रासको अन्त्य लगत्तै दुई देशको बीचमा वार्ता गर्ने प्रतिबद्धता भारत सरकारले गरेको थियो। तर पछिल्लो वक्तव्यमा उपयुक्त वार्ताको विषय उल्लेख गरिएको छ। नेपालले भने कोभिड-19 को त्रास र प्रभावकै समयमा दुई देशका परराष्ट्र सचिवको बीचमा वार्ता गर्न सकिने प्रस्ताव अगाडि सारेको छ। अहिलेसम्म दुई देशको बीचमा सिमानाको विषयमा वार्ता गर्नका लागि दुवै देश सहमत भएको एउटै प्लेटफर्म भनेको परराष्ट्र सचिव स्तरीय वार्ता हो। पछिल्लो पटक सन् 2014 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको समयमा सुस्ता र कालापानीको विषयमा वार्ता अगाडि बढाउने सहमति भएको थियो। तर त्यस सम्बन्धमा अहिलेसम्म एकपटक पनि वार्ता हुन सकेको छैन। नक्सा जारी गरे लगत्तै अब नेपालले त्यो नक्सालाई अन्तर्राष्ट्रियकरण गर्नेछ। तत्कालका लागि काठमाडौँमा उपलब्ध कूटनीतिक निकायका प्रमुखलाई बोलाएर यस विषयमा जानकारी दिने तयारी सरकारले गरेको छ। त्यस्तै गरी उक्त नक्सा संयुक्त राष्ट्रसङ्घलाई दिने सरकारको तयारी छ। यता नेपालका संसदीय प्रतिनिधिहरूले दुई देशको सीमा विवादमा चीन पनि जिम्मेवार हुने आवाज उठाउँदै आएका छन्। तर चीनले भने यस सीमा विवादमा चीनको कुनै संलग्नता नरहेको संकेत दिएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजेनले
उक्त विवाद नेपाल र भारतको भएको र उनीहरूकै आपसी संवादबाट समाधान खोजिनुपर्ने बताएका हुन्। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।